उपप्रधान तथा गृह मंत्री नारायण काजी श्रेष्ठले सरकारले सुरु गरेको सुशासनको अभियान असफल बनाउने प्रयासहरू भइरहेको बताएका छन्। बिहीबार काठमाडौँमा आयोजित नेपाल पर्वतारोहण संघको 33औं वार्षिक साधारण सभामा उनले सरकारले चलाएको सुशासन र भ्रष्टाचार विरोधी गतिविधिलाई असफल बनाउने प्रयास भइरहेको बताएका हुन्। जसले जस्तो प्रयास गरे पनि सुशासनको अभियानलाई सफल बनाएरै छाड्ने श्रेष्ठको भनाइ छ। देशलाई विकसित र समृद्ध देश बनाउनु छ, त्यो विकास र समृद्धिलाई नयाँ मोडेलको विकासका रूपमा स्थापित गर्दै, सामाजिक न्यायसहितको विकासको रूपमा स्थापित गर्दै आम जनताको जीवन फेर्नु छ र जनतालाई यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएको होइन, हाम्रो जीवनै फेर्ने अवसर प्राप्त गर्यौँ भनेर अनुभूति गराउनु छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राजनीति भनेको फुलको ओछ्यानमा सुतेको र फुलको बाटोमा हिँडेको जस्तो सजिलो नभएको तर्क गरेका छन्। सरकारले गरेका राम्रो कामको उदाहरण दिँदै उनले आफूहरू काँडाको बाटोमा हिँडिरहेको तर्क गरे। हामीले पक्ष र प्रतिपक्षको नाममा जायज कुरा गर्दा पनि नाजायज ढङ्गले नै टिप्पणी गर्ने बानीको अन्त गरौँ, अर्काको आलोचना गरेर अर्काको धर्नासुमा हानेर आफू अग्लो साबित हुने प्रवृत्तिको अन्त गरौँ, इतिहासले यही प्रमाणित गरेको छ। उनले पर्यटनको क्षेत्र सबैका लागि प्राथमिकताको विषय भएको बताएका छन्। पर्यटन ऐनहरू सुधार्नु आफूहरूको मुख्य काम भएको र आवश्यकता भएको र त्यो बाटोमा आफूहरू लागेको उनको भनाइ छ।